स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आजबाट हामी नयाँ टपिक सुरु गर्न गइरहेका छौं, क्लासिफिकेसन अफ प्लान्ट्स। क्लास 7 को साइन्समा रहेको क्लासिफिकेसन अफ प्लान्ट्स सुरु गर्न गइरहेका छौं। सो हामीहरुको क्लासिफिकेसन अफ प्लान्ट्समा हामीहरुले यहाँ प्लान्ट्सको बारेमा मात्र पढ्ने छौं, तर अब प्लान्ट्सको बारेमा जान्नु भन्दा पहिले हामीहरुले केही कुराहरु त यहाँ सिक्नु नै पर्यो, हो कि हैन त? सो प्लान्ट्सको बारेमा सिधै सुरु गर्नुभन्दा पहिले के गरौँ भने हाम्रो यस दुनियाँमा रहेको हरेक लिभिङ बिङ्सको कुरा गरौँ, हरेक लिभिङ बिङ्सको लागि। सो हरेक लिभिङ बिङ्सलाई हामीहरुको लिभिङ बिङ्स भनेको अब यो दुनियाँमा रहेको हरेक प्लान्ट्स, एनिमल्स, इन्सेक्ट्स सबै चीजलाई सबै जति पनि सास फेर्न सक्छन्, जति पनि जीवित छन्, सबै चीजलाई दुई भागमा डिभाइड गरिएको छ। जति पनि सास फेर्न सक्ने, जति पनि हिड्न डुल्न सक्ने, हिड्न डुल्न नसक्ने भए पनि सास फेर्न सक्ने, आफ्नो लागि आफै खाना बनाउन सक्ने टाइपका र आफ्नो लागि आफै खाना बनाउन सक्ने नभए पनि अरूले बनाएको खाना कन्ज्युम गर्न सक्ने, यिनीहरू सबैलाई गरेर दुईटा भागमा डिभाइड गरेको छ। एकदमै ठूलो भन्दा ठूलो के छन् त दुईटा पाटाहरू, दुईटा बाटोहरू बनाइएका छन्। लिभिङ बिङ्सलाई प्लान्ट्स र एनिमल्स भनेपछि, प्लान्ट्स र एनिमल्स भनेपछि सायद यो दुईटा बाहेक अरू कुनैमा पनि पर्दैनन्, हरेक लिभिङ बिङ पर्छ। हामीहरूले आँखाले देख्न सक्ने त पर्छन् नै, आँखाले नदेख्न सक्ने एकदमै सूक्ष्म भनेको एकदमै साना भन्दा पनि धेरै साना वस्तुहरू, धेरै साना एनिमल्सहरू, धेरै साना प्लान्ट्सहरू पनि हामीहरूको प्लान्ट्स र एनिमल्सको क्याटेगोरीभित्र अवश्य नै पर्छन्। अब हरेक प्लान्ट्स र हरेक एनिमल्सको शेप, साइज, हरेक प्लान्ट्स र एनिमल्सको शेप अनि त्यसपछि गएर साइज अनि स्ट्रक्चर, तिनीहरूको बडीको स्ट्रक्चर अनि तिनीहरूको बानी व्यवहार, ह्याबिट, अनि त्यसपछि आएर तिनीहरूको मोड अफ लाइफ, तिनीहरूको लाइफमा आउने मोडहरू हरेकको लागि फरक छन्। र यति हुँदै पनि अझ फेरि कोही युनिसेलुलर छन्, जोसँग एउटा सेल मात्र छ, त्यसको जीवन नै एउटा सेल हो। मल्टिसेलुलर छन्, एक भन्दा बढी सेल हुने प्लान्ट्स र एनिमल्सहरू पनि छन्। एकदमै सानो भन्दा सानो, जसले हामी आँखाले देख्नै सक्दैनौँ, माइक्रोस्कोपिक प्लान्ट्स, एनिमल्सहरू पनि छन्। सो हामीहरूको स्मल और लार्ज साइजमा पनि छन्, हो कि हैन त? प्लान्ट्सहरू धेरै भन्दा धेरै ठूला प्लान्ट्सहरू पनि छन्, धेरै भन्दा धेरै साना एनिमल्सहरू पनि छन्। सो जस्तै अब हामीहरूको यहाँ प्लान्ट्स, क्लासिफिकेसन अफ प्लान्ट्सको कुरा गरिरहेका छौँ भने, सो अब हामीहरू केही प्लान्ट्सहरूलाई हेरौँ। जस्तै अब हामी एनिमल्स तर्फ जाँदैनौँ है। सो अब एनिमल्सलाई हामी लगभगै हटाइदिउँ। हामीहरूले आज भने टपिक नै हेर्नु न कस्तो छ, क्लासिफिकेसन्स अफ प्लान्ट्स। सो हामीहरूको जस्तै केही नामहरू, मसरुम तपाईले सुन्नुभएको छ होला, च्याउ, फर्न, अनि त्यसपछि गएर पाइन, ग्रास, मेज, लिची, एप्पल, म्याङ्गो ट्रिज सबै प्लान्ट्स भयो। मसरुम पनि के हो त? प्लान्ट्स भित्र नै पर्छ। र स्पाइरोगेरा, अनि त्यसपछि गएर मसरुम, अनि त्यसपछि फर्न, पाइनएप्पल खानुभएको छैन हो, त्यही पाइन, ग्रास, घाँसहरू, अनि त्यसपछि गएर मेज, मकै, एन्ड देन लिची पनि खानुभएको छ होला। सो लिची सबैले खाएको एकदमै कमन कुराहरू भनेको छ। लिची प्लान्ट्स, एप्पल प्लान्ट्स, अनि त्यसपछि गएर अरू म्याङ्गो ट्रिज, यी सबै भनेका के हुन् त? एसेक्ट्रा आर द भेराइटिज अफ प्लान्ट्स। यी भनेका के हुन् त? भेराइटिज अफ प्लान्ट्स छन् कि छैनन् त? यहाँ एकदमै साना भन्दा साना प्लान्ट्स छन्,
र एकदमै ठुला प्लान्ट्सहरू पनि छन्, फल दिने प्लान्ट्स पनि छन्, फल नदिने प्लान्ट्सहरू पनि छन्। सो हामीहरूको यसमा प्लान्ट्सहरू त छन्, प्लान्ट्सहरूको पनि आफ्नै क्यारेक्टरिस्टिक्स छ तिनीहरूको। जस्तै हामीहरूको बानी व्यवहार हुन्छ, बिहान चाँडो उठ्ने, बेलुका ढिलो सुत्ने, चाहे बेलुका ढिलो सुत्ने बिहान पनि ढिलो उठ्ने, सबैको आफ्नो आफ्नो क्यारेक्टर हुन्छ, सबैको आफ्नो आफ्नो व्यवहार हुन्छ। सो त्यसै गरी यहाँ प्लान्ट्सहरूको पनि आफ्नै बानी व्यवहार छन्। सो जस्तै हामीहरूको जेनरल क्यारेक्टरिस्टिक्स अफ प्लान्ट्स के रहेछन् त्यो हेरौँ। सो जेनरल characteristics of plants, general characteristics of plants के छन् त? सो हामीहरूको तपाईहरुले कहिले प्लान्ट्सहरू एक ठाउँबाट अर्को ठाउँमा मुभ गरेको देख्नु भएको छ? छैन। सो हामीहरूको प्लान्ट्सहरू एउटै ठाउँमा, एउटै माटोमा, एक ठाउँनेर त्यो ठाउँको माटोमा नै गाडिएर बसेका हुन्छन्। आफ्नो रुट्सहरूले एकदमै समातेर बसेका हुन्छन् त्यो माटोमा, यसरी समातेर बसेका हुन्छन् कि तिनीहरू त्यो ठाउँबाट मुभ नै गर्न सक्दैनन्, त्यो ठाउँबाट कतै जान नै सक्दैनन्। सो हामीहरूको प्लान्ट्सहरूको फर्स्ट क्यारेक्टर हामीहरूले के लेख्ने भयो त? हामीहरूको प्लान्ट्सहरूको फर्स्ट क्यारेक्टर्स भनेको most plants are fixed. मैले यहाँ most plants भनिरहेको छु हैन। सो most plants भनिसकेपछि केही प्लान्ट्सहरू केही पनि छन् त्यस्ता जसले मुभ पनि गर्छन्। सो हामीहरूको fixed in the soil by roots, fixed in the soil by roots and cannot move like animals. Animalsहरू त मुभ गर्न सक्छन् तर प्लान्ट्सहरू मुभ गर्न सक्दैनन्। एक्सेप्ट एउटा प्लान्ट छ हामीहरूको चाल्काइडोमोनस भन्ने प्लान्ट छ जसले मुभ पनि गर्न सक्छ। सो हामीहरूको यसपछिको क्यारेक्टर भनेको यस्तो क्यारेक्टर हो नि, प्लान्ट्सको हामीहरूले यसपछि लेख्ने क्यारेक्टर भनेको यस्तो क्यारेक्टर हो नि, एकदमै धेरै इम्पोर्टेन्ट हो। यो प्लान्ट्सको लागि त इम्पोर्टेन्ट छ नै छ, तर यो क्यारेक्टरिस्टिक्स एनिमल्सको लागि पनि एकदमै धेरै इम्पोर्टेन्ट छ, किनकि हामीहरूको यसपछिको क्यारेक्टर भनेको क्लोरोफिलको कुरा छ। धेरै प्लान्ट्सहरूले, सबै प्लान्ट्सहरूले के गर्छन् त? लगभग सबै प्लान्ट्सहरूले भने मैले फेरि यहाँ केही नहुने पनि हुन सक्छन्। सो हामीहरूको मस्ट प्लान्ट्स कन्टेन ग्रीन पिगमेन्ट। त्यो ग्रीन पिगमेन्ट भनेको के हो थाहा छ? क्लोरोफिल। हामीहरूको धेरै प्लान्ट्सहरूले ग्रीन पिगमेन्ट कन्टेन गर्छन् जसलाई हामी के भन्छौँ त? क्लोरोफिल भन्छौँ। सो हामीहरूको यदि प्लान्ट्सहरूले क्लोरोफिल भएनन् भने तिनीहरू आफू बाँच्न सक्दैनन्। सो त्यो ग्रीन पिगमेन्ट भएन भने आफू बाँच्न सक्दैनन्, र प्लान्ट्स आफै बाँच्न सकेन भने जो एनिमल्सहरू प्लान्ट्स मात्र खान्छन् तिनीहरूलाई त गाह्रो हुने भयो, हो कि होइन त? यदि प्लान्ट्सले आफैले बाँच्न सक्दैन, उसले आफ्नो लागि आफै खाना बनाएर खान सक्दैन भने ऊ आफू कसरी बाँच्ने भयो? प्लान्ट्स त सबै मरेर जाने भयो। सो प्लान्ट्सहरू मरेर गएपछि गाह्रो त एनिमल्सलाई पनि हुने भयो। सो हामीहरूको पोइन्ट भनेको के भयो त? मस्ट प्लान्ट्स कन्टेन ग्रीन पिगमेन्ट कल्ड क्लोरोफिल। सो हामीहरूको मस्ट प्लान्ट्स contain green pigment called chlorophyll. क्लोरोफिल नाम गरेको एउटा ग्रीन पिगमेन्ट कन्टेन गरेका हुन्छन् अरे प्लान्ट्सहरूले। क्लोरोफिल। र त्यसै गरी हामीहरूको ग्रीन प्लान्ट्सहरूले आफ्नो खाना आफै बनाउँछन्, त्यो कुरा त थाहा छ। अब हामीहरूको
एनिमल्स जस्तै, मान्छे जस्तै, जनावर जस्तै आफै यताउता मुभ गरेर मुभ त गर्न सक्दैनन्। सो मुभ गर्न सक्दैनन् भने अर्काको खाना छिनेर पनि खान सक्दैनन्। न कोही अर्को प्लान्ट्सलाई खान सक्छ, न अर्को कोही एनिमल्सलाई खान्छन्, हो कि होइन त? सो अब भनेपछि प्लान्ट्सले आफ्नो खाना एकै ठाउँमा उभिएर आफै बनाउँछन्। तर केलाई युज गरेर बनाउँछन् होला त? सो प्लान्ट्सहरूले कार्बन डाइअक्साइड र वाटरलाई युज गर्छन्। वाटर र कार्बन डाइअक्साइड भनेका मेन कुरा हुन्। यो दुईटा भएपछि र सँगसँगै हामीहरूको सनलाइटको प्रेसेन्समा यदि कार्बन डाइअक्साइड र वाटर छ प्लान्टसँग र त्यसपछि उसले सनलाइट पायो भने आफ्नो खाना आफै बनाउन रेडी भइसकेको हुन्छ। सो हामीहरूको पोइन्ट भनेको यसलाई यसरी मिलाएर लेख्न सक्छौँ। सो हामीहरूको ग्रीन प्लान्ट्स प्रिपेयर देयर ओन फुड, green plants prepare their own food by using केलाई युज गरेर त? कार्बन डाइअक्साइड, एउटा त कार्बन डाइअक्साइड युज गर्ने भए, and water in the presence of sunlight। के कुरा चाहिँ उनीहरूलाई पुग्नु पर्यो त? पानी र कार्बन डाइअक्साइड भएर मात्र पनि नहुने रहेछ। त्यो पानी र कार्बन डाइअक्साइड पाइसकेपछि त्यो ठाउँमा सनलाइट पनि त्यहाँ उपस्थित हुनु पर्यो, यानि कि सनलाइटले पनि एब्सेन्ट हुन पाएन। सो अर्को एउटा क्यारेक्टरिस्टिक्स भनेको प्लान्ट्सको के छ भने एकदमै राम्रो छ। सो प्लान्ट्सहरू आफ्नो लाइफ स्प्यान, आफ्नो जिन्दगी जति पनि हुन्छ नि, हो त्यो जिन्दगीभरि ग्रो गरिरहेका हुन्छन्। तिनीहरूले लाइफ टाइम चाहिँ ग्रो गर्छन्। हामीहरूको जस्तै मान्छेको केही उमेर हुन्छ, केही समय हुन्छ, यो सर्टेन टाइम पछि चाहिँ उनीहरूले ग्रो गर्न सक्दैनन्, हो कि होइन त? हामीहरूको हाइट बढ्दैन र हामीहरूको लगभग हामीहरूको हरेक चिजको एउटा टाइम हुन्छ कि हामीहरू एक्सपायर हुन्छौँ। मतलब मैले मर्न त प्लान्ट्स पनि मर्छ, मैले मर्ने कुरा गरेको होइन। सो ग्रो हुने कुरा गरेको मैले। जस्तै हामीहरूको हरेक शरीरको हरेक अङ्ग एक न एक अवस्थामा आएर ग्रो हुन बन्द हुन्छ, त्योभन्दा ठुलो हुँदैन। सो हामीहरूको तर प्लान्ट्सहरूमा के हुन्छ भने प्लान्ट्सहरूलाई त हामीहरूले यदि काटेर राख्यौँ भने पनि त्यसले यदि फेभरेबल कन्डिसन्स र फेभरेबल जस्तै भने जस्तै प्लान्ट्स, वाटर, कार्बन डाइअक्साइड, सनलाइट र त्यसै गरी अरू इन्भाइरोमेन्ट पनि राम्रो भयो भने काटेको प्लान्ट पनि ग्रो हुन्छ, एकदमै ग्रिन भएर ग्रो भइरहेको हुन्छ कि हुँदैन त? सो हामीहरूको यसपछिको पोइन्ट भनेको के हुने भयो त? सो हामीहरूको पोइन्ट भनेको दे ग्रो थ्रु आउट दि लाइफ। दे भनेको कसलाई भनेको मैले? प्लान्ट्सलाई। सो म यहाँ दे भन्दा पनि प्लान्ट्स नै भन्छु ल। प्लान्ट्स ग्रो थ्रु आउट देयर लाइफ, ग्रो थ्रु आउट दि लाइफ। तिनीहरू थ्रु आउट दि लाइफ भरिमा ग्रो भइरहेका हुन्छन्, तिनीहरू अलवेज ग्रो हुन्छन्। सो हामीहरूको यसपछिको अर्को एउटा लास्ट एउटा पोइन्ट छ हामीहरूसँग। हामीहरूको प्लान्ट्सको बडीलाई नि डिफ्रेन्सिएट गरिएको छ। कतिवटा भागमा थाहा छ? हामीहरूको कुनै पनि एउटा डेभलप प्लान्ट्समा कुनै पनि, चाहे त्यो एकदमै सानो प्लान्ट किन नहोस्, एकदमै सानोभन्दा सानो किन नहोस्, ठुलो किन नहोस्, त्यो सबैमा हुन्छ यो कुराहरू। जस्तै रुट, जराहरू हरेक प्लान्ट्समा हुन्छ। विदाउट रुट हामीहरूको बिरुवा उभिन पनि सक्दैन, हामीहरूको प्लान्ट्सहरू उभिन पनि सक्दैनन् एक ठाउँमा, हो कि होइन त? र त्यसै गरी स्टिम भनेको फेद। जस्तै तपाईँहरूको यस्तो हुन्छ होइन,
हामीहरूको पिपलको बोट अनि त्यसपछि आँपको बोट यति ठुलो हुन्छ होइन। सो यो तलको भाग भनेको स्टिम, जसको स्टिम भनेको जस्तै मान्छेको ब्याकबोन छ नि, मान्छेको ब्याकबोन नभइदिएको भए के हामी उभिन सक्थ्यौँ होला त? सक्दैनौँ। यो ब्याकबोन भनेको यो ढाडको हड्डी, सो यो ढाडको हड्डी नभइदिएको भए हामी उभिन पनि सक्थेनौँ। सो हामीहरूको जसरी हामीहरूको यहाँ ढाडले हामीहरूलाई सिधा उभिन बाङ्गो उभिन जसरी पनि हामी उभिन चाहन्छौँ त्यसरी हामीहरूलाई उभिनको लागि एउटा स्ट्रक्चर एउटा सपोर्टको रोल खेल्छ। त्यसै गरी स्टिमले पनि प्लान्ट्सहरूमा प्लान्ट्सहरूलाई उभ्याउनको लागि तिनीहरूलाई अड्डाउनको लागि भने स्टिमले धेरै ठुलो रोल खेल्छ र लिभ्स पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। सो लिभ्स ग्रिन हुन्छ। सो हामीहरूले अघि ग्रिन पिगमेन्टको कुरा गरेका थियौँ होइन, यहाँ कुरा गरेका थियौँ ग्रिन प्लान्ट कन्टेन ग्रिन पिगमेन्ट कल्ड क्लोरोफिल। सो ग्रिन पिगमेन्ट त हामीहरूको प्लान्ट्सहरूमा हेऱ्यौँ भने म्याक्सिमम प्लान्ट्सहरूको लिभ्सहरू ग्रिन हुन्छ। हो त्यही त हो, हामीहरूको लिभ्सहरूमा चाहिँ खाना बन्ने रहेछ। तपाईँहरूले यसरी कुरा बुझ्न सक्नुहुन्छ। दुईटा पोइन्ट्सलाई पनि यसरी कम्बाइन गरेर केही कुराहरू बुझ्न सक्नुहुन्छ तपाईँहरूले। सो हामीहरूको द बडी, यो पोइन्ट भनेको द बडी अफ, यसलाई हामी मिलाएर लेख्न सक्छौँ यसरी, द बडी अफ डेभलप्ड plants is differentiated into root, stem and leaves, into root, stem and leaves गरेर यो तीनटा भागमा चाहिँ हामीहरूको डिभाइड गरिएको हुन्छ। सो अब हामी सुरु गर्छौँ हामीहरूको मेन टपिक। अहिलेसम्म हामीहरूको मेन टपिक नै सुरु भएको छैन। सो हामीहरूको यो त भयो, यो पनि मेन टपिक नै हो, तर यो त हामीहरूको एकदमै बेसिक कुराहरू भयो। हामीले यसमा बेसिक कुराहरू पढ्यौँ हो कि होइन त, तर बेसिक कुरा पनि एकदमै राम्रो कुराहरू पढ्यौँ। सो अब हामी सुरु गर्छौँ हामीहरूको क्लासिफिकेसन अफ प्लान्ट्स। सो क्लासिफिकेसन अफ प्लान्ट्समा अब तपाईँहरूले हामीहरूको नेचरमा हेर्नुभयो भने, हाम्रो वरपर नै हेर्नुभयो भने पनि धेरै किसिमका प्लान्ट्सहरू देख्न सक्नुहुन्छ। तपाईँहरूले एकदमै सानो सानो प्लान्ट्सहरू पनि एकदमै सानो सानो पनि देख्नुहुन्छ, जुन चाहिँ हामीहरूको आँखाले पनि देख्न सक्छौँ, र केही प्लान्ट्सहरू यस्ता पनि हुन्छन् जसलाई हामीले आँखाले पनि देख्न सक्दैनौँ। र हामीहरूको कति प्लान्ट्सहरू राम्रोसँग डेभलप पनि भएका हुन्छन्, र ती प्लान्ट्सहरू कोही साना कोही ठुला र कोही एकदमै हामीहरूले देख्नै नसक्ने कोही देख्न सक्ने, यति धेरै किसिमका प्लान्ट्सहरू छन् नि यो हामीहरूको वरपर इन्भाइरोमेन्टमा धेरै किसिमका प्लान्ट्सहरू छन्। र यति धेरै प्लान्ट्सहरूलाई अब हामीहरूको क्लासिफिकेसन गर्ने हो भने धेरै हुन्छन् होला जस्तो लाग्छ र तपाईँहरूलाई, हो कि होइन त? कति टाइप्स छन्। अब यति धेरै टाइप्सकोलाई पढेर साध्य हुन्छ त? हुँदैन। सो यिनीहरूलाई क्लासिफाई, यिनीहरूको नेचर हेरेर यिनीहरूलाई दुईटा भागमा डिभाइड गरिएको छ। सो हामीहरूको फर्स्ट अफ अल प्लान्ट्सलाई यसरी, हामीहरूको प्लान्ट्सहरूमा तपाईँहरूले हेर्नुभयो भने म्याक्सिमम प्लान्ट्सहरूमा लगभग सबै प्लान्ट्सहरू इन्क्लुड हुन्छन् दुईटा क्याटेगोरीमा। फर्स्ट अफ अल प्लान्ट्सहरूलाई क्याटेगोरी गरिएको छ दुईटा टाइप्समा। सो हामीहरूको फर्स्ट टाइपको प्लान्ट्सहरू भनेको क्रिप्टोगेम्स भन्छ। क्रिप्टोगेम्स भनेको के थाहा छ? क्रिप्टोगेम्स भनेको मैले यो अलि तपाईँहरूलाई वर्ड चाहिँ फर्स्टमा हार्ड वर्ड भने। सो क्रिप्टोगेम्स भनेको नआत्तिनुहोस्, यसको अर्को नाम पनि छ नन फ्लावरिङ प्लान्ट्स, जुन प्लान्ट्सहरूले फ्लावर नै बियर गर्दैनन्, यानि कि यिनीहरूको लाइफ टाइमभरिमा यिनीहरूसँग फ्लावर नै बन्दैन। यिनीहरूलाई फ्लावरसँग मतलबै छैन क्या, यिनीहरूलाई फुलसँग मतलब नै छैन। सो प्लान्ट्सहरूलाई दुईटा भागमा डिभाइड गरिएको छ, क्रिप्टोगेम्स र फ्यानोरोगेम्स। फ्यानोरोगेम्स भनेको फ्लावरिङ प्लान्ट्स र क्रिप्टोगेम्स भनेको नन फ्लावरिङ प्लान्ट्स। सो हामीहरूको यति धेरै प्लान्ट्सहरू हुँदै पनि हेर्नुहोस् त,
क्यारेक्टर कस्तो चुज गरिएको छ, फ्लावरिङ र नन फ्लावरिङ हो। हरेक प्लान्ट्समा तपाईँहरूले हेर्नुभयो भने कि त त्यो प्लान्ट फ्लावरिङ होला कि नन फ्लावरिङ होला, यो दुईटा क्याटेगोरी भन्दा बाहिर जाँदैन, जानै सक्दैन कुनै प्लान्ट्स। यो दुईटा क्याटेगोरी भन्दा बाहिर त कुनै प्लान्ट्स पनि जान सक्दैन। सो फर्स्ट अफ अल हामी कुरा गर्छौँ नन फ्लावरिङको बारेमा। सो नन फ्लावरिङ प्लान्ट्स क्रिप्टोगेम्स भन्छ होइन। हामीहरूको नन फ्लावरिङ प्लान्ट्समा हामीहरूको क्रिप्टोगेम्स, हामीहरूको नन फ्लावरिङ भन्दा पनि तपाईँहरूले पनि युज गर्दा चाहिँ क्रिप्टोगेम्स भन्ने वर्ड युज गर्दा चाहिँ एकदमै राम्रो है। सो हामीहरूको यो चाहिँ एकदमै टेक्निकल वर्ड जस्तो यसैको लागि बनाइएको वर्ड जस्तो छ यो होइन हो, त्यही भएर क्रिप्टोगेम्स भन्दा चाहिँ राम्रो। सो हामीहरूको यहाँ अब मैले यहाँ नन फ्लावरिङ प्लान्ट्स भनिसकेपछि तपाईँहरूले धेरै कुरा त बुझिसक्नुभयो। सो हामीहरूको नन फ्लावरिङ प्लान्ट्समा के हुन्छ होला त, यिनीहरूले अवश्य नै दिज प्लान्ट्स कहिल्यै पनि आफ्नो जिन्दगीमा यो प्लान्ट्सहरूले फ्लावर कहिल्यै पनि आउँदैन यिनीहरूसँग। सो प्लान्ट्स नेभर बियर फ्लावर्स, यिनीहरूसँग न त फ्लावर्स हुन्छन्, फ्लावर्स छैनन् त सिड्स पनि छैनन्। सो फ्लावर्स छैनन् भने यिनीहरूसँग सिड्स पनि हुँदैन। अब सिड्स पनि छैन भने यिनीहरू ग्रो कसरी हुन्छन् त? त्यसो भए प्लान्ट्सको फ्लावर र सिड्स नै हुँदैन, त्यो प्रोड्युस कसरी गर्छ त? सो हामीहरूको यो प्लान्ट्सहरूलाई, हामीहरूको जुन प्लान्ट्सहरूले यो फ्लावर र सिड्सहरू यिनीहरूसँग हुँदैन, यिनीहरू यस्तो टाइपको प्लान्ट्सहरूलाई चाहिँ हामी के पनि भन्न सक्छौँ त? सो अभियस कुरा हो, दे आर कल्ड, यस्तो प्लान्ट्सहरूलाई के भनिने भयो त? जुनसँग फ्लावर हुँदैन तिनीहरूलाई फ्लावरलेस भनिने भयो, फ्लावरलेस। अर यिनीहरूलाई के भन्न सकिन्छ त? सिडलेस प्लान्ट्स, फ्लावरलेस अर सिडलेस प्लान्ट्स भनेर हामीहरूले भन्न सक्छौँ। यस्तो टाइपको प्लान्ट्सहरूलाई फ्लावरलेस अर सिडलेस प्लान्ट्स भनेर भन्न सक्ने भयौँ। सो हामीहरूको यो प्लान्ट्सहरूले आफ्नो, अब यिनीहरूलाई बाँच्नु त पर्यो, अब यस्तै टाइपको अर्को प्लान्ट बनाउनु पर्यो भने कसरी बनाउने त? जस्तै एनिमल्सहरूले, मान्छेहरूले अर्को मान्छे बनाउनु पर्यो भने के हुन्छ त? जन्म लिन्छ मान्छेले, हो कि होइन त? र त्यसै गरी अब यो प्लान्ट्सहरूलाई जसको सिड्स नै हुँदैन, म्याक्सिमम प्लान्ट्सहरूमा त बिउहरू हुन्छ, हामीले बिउ फालेर बिउ रोपेर छर्दा जन्मिन्छ, ठिक छ। तर अब यसमा फ्लावर्स नै छैन, सिड्स नै छैन, कसरी हुन्छ होला त? सो तिनीहरूले रिप्रोड्युस गर्दा, यो प्लान्ट्सहरूले रिप्रोड्युस गर्दा यिनीहरूसँग सानो सानो पुवालहरू हुन्छ क्या, स्पोर्स भनिन्छ जसलाई। स्पोर्स भनेको सानो सानो पुवालहरू, जसबाट चाहिँ यिनीहरूको फर्मेसन हुन्छ, अर्को एउटा प्लान्ट्स भन्छ। यिनीहरूमा सानो सानो पोर्स भनेको नि यति सानो हो नि यति सानो, कुरै छोड्दैन, हामीहरूले सायदै देख्न नसकौँला, यसलाई माइक्रोस्कोप लगाएर हेर्नुपर्ने हुनसक्छ। सो हामीहरूको यस्तो सानो सानो पोरहरू हुन्छ, त्यहाँबाट चाहिँ यिनीहरूको अर्को प्लान्ट्सको जन्म हुन्छ। सो हामीहरूको दे रिप्रोड्युस बाई स्पोर्स, सरी मैले पोर्स भने कि के हो सायद, स्पोर्स फर्मेसन। स्पोर्स भनेको एकदमै सानो सानो पुवालहरू भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सो हामीहरूको यस्तो टाइपको प्लान्ट्सहरूलाई जसको फ्लावर र सिड्सहरू हुँदैन, यस्तो टाइपको प्लान्ट्सहरू चाहिँ हामी अर्को फर्ममा पनि भन्न सक्छौँ। यिनीहरूलाई सिम्पलेस्ट फर्म्स अफ प्लान्ट्स भनेर पनि भन्न सक्छौँ। सो हामीहरूको यस्तो टाइपको प्लान्ट्सहरूलाई हामीले के पनि भन्न सक्ने भयो त? दे आर द simplest forms of plants. They are the simplest forms of the plants. They are the simplest forms of the plants. प्लान्ट्सहरू मध्येमै पनि यिनीहरू चाहिँ एकदमै सिम्पल टाइपको प्लान्ट्सहरू हो भनेर हामीहरूले
भन्न सक्छौँ। सो अब हामीहरूले यति कुरा बुझिसकेपछि हामीले एज अ जेनरलमा यिनीहरूको क्यारेक्टरिस्टिक्सलाई यिनीहरूको नेचर कस्तो रहेछ त भनेर, किनकि अब हामीहरूले एकदमै एक्जामको भ्यूबाट पनि हेर्नु पर्यो तपाईँहरूलाई एक्जाममा कसरी फाइदा हुनेवाला छ त्यो कुरा पनि हेर्नु पर्यो। अब हामीहरूको तपाईँहरूलाई फाइदा कसरी हुनेवाला छ त यिनीहरूको क्यारेक्टरिस्टिक्स लेखेर। अभियसली तपाईँहरूलाई म्याक्सिमम सोधे वाट इज क्रिप्टोग्राम्स सोध्न सक्छ। देन त्यसपछि आएर यो प्लान्ट्सहरूलाई जस्तै फ्लावर नभएको प्लान्ट्सहरूलाई के भन्न सकिन्छ, सिड्स नभएको प्लान्ट्सहरूलाई के भन्न सकिन्छ। अभियसली यस्तो सानो क्वेसन्सहरू सोध्न सक्छ। र अर्को मेन क्वेसन सोध्न सक्ने भनेको यस्तो च्याप्टरहरूबाट तपाईँहरूलाई, यस्तो यो च्याप्टरहरूमा क्यारेक्टरिस्टिक्स चाहिँ एकदमै धेरै हुन्छ क्या। अब जस्तै अहिले त हामीले फर्स्ट टाइपमै पढिरहेका छौँ, नन फ्लावरिङ प्लान्ट्समै पढिरहेका छौँ। सो हामीहरूको नन फ्लावरिङ प्लान्ट्समै पुग्दै पनि हामीहरूले प्लान्ट्सको क्यारेक्टरिस्टिक्स पढ्यौँ। त्यसपछि आएर अब क्रिप्टोग्राम्सको क्यारेक्टरिस्टिक्स पढिरहेछौँ, र त्यसपछि गएर हामीहरूले फेनोरोग्राम्सको क्यारेक्टरिस्टिक्स पढ्छौँ। यस्तो गर्दा गर्दै धेरै हुन जान्छन्, र तपाईँहरूलाई सोध्ने भनेको नै क्यारेक्टरिस्टिक्स नै म्याक्सिमम सोधिरहेको हुन्छ। सो जेनरल क्यारेक्टरिस्टिक्स के हुने भयो त्यो लेखौँ है। सो हामीहरूको जेनरल क्यारेक्टर्स अफ क्रिप्टोग्राम्स, क्रिप्टोग्राम्सको जेनरल क्यारेक्टर्सहरू के हुन्छ होला त। सो हामीहरूले अहिलेसम्म जे कुरा पनि गऱ्यौँ नि हो त्यही कुराहरूलाई चाहिँ अब पोइन्ट बनाएर लेख्ने। सो जस्तै मैले फर्स्ट पोइन्ट लेखेँ, दे आर द सिम्पलेस्ट प्लान्ट्स। सो हामीहरूको फर्स्ट पोइन्ट भनेको दे आर द सिम्पलेस्ट प्लान्ट्स, दे आर द सिम्पलेस्ट प्लान्ट्स, एकदमै सिम्पल प्लान्ट्सहरू हुन रे। सो दे, अर्को पोइन्ट लेखेँ मैले यहाँ। सो अर्को पोइन्ट बनाउँछु म, दे डु नट बियर फ्लावर्स एन्ड सिड्स। दे डु नट बियर फ्लावर्स एन्ड सिड्स भनेको के हो त, तिनीहरूसँग फ्लावर्स पनि हुँदैन सिड्स पनि हुँदैन भनेको सिम्पल। दे डु नट बियर सिड्स एन्ड फ्लावर्स, तिनीहरूसँग सिड्स पनि हुँदैन फ्लावर्स पनि हुँदैन भनेको। सो हामीहरूको थर्ड पोइन्टमा लेख्छु म, युजली दे रिप्रोड्युस बाई स्पोर्स फर्मेसन। युजली they reproduce by spores formation। तिनीहरूको फर्मेसन एक प्लान्ट्सबाट, जसरी मान्छेले जन्म लिएर एक मान्छेबाट अर्को मान्छे बन्छ हो कि होइन, हो त्यसै गरी हामीहरूको प्लान्ट्समा पनि यो क्रिप्टोग्राम्स टाइप्सको प्लान्ट्सहरूमा चाहिँ के हुने रहेछ त, स्पोर्सबाट अर्को प्लान्ट्स बन्ने रहेछ। त्यसै गरी यिनीहरूको इक्जाम्पलहरू पनि लेख्न सक्छौँ हामी। एउटा पोइन्ट भनेको यिनीहरूको इक्जाम्पल मात्र लेखेर पनि एउटा पोइन्ट बनाउन सक्छौँ। जस्तै मैले भने नन फ्लावरिङ प्लान्ट्स लाइक सम नन फ्लावरिङ। सो हामीहरूले अघि कुरा गर्दा फर्स्टमै प्लान्ट्सहरू युनिसेलुलर हुनसक्छ, मल्टिसेलुलर हुनसक्छ भनेर भनेका थियौँ नि हो, त्यही कुराहरूलाई चाहिँ म मिक्स गरेर चाहिँ एउटा पोइन्ट बनाउँछु। सो सम नन फ्लावरिङ प्लान्ट्स like yeast, एसेक्ट्रा। हामीहरूको इस्ट र चाल्माइनोडोमनस प्लान्ट्स भनेका यिनीहरू कस्ता टाइपका प्लान्ट्सहरू रहेछन् त, नन फ्लावरिङ टाइप्सका छन्। सो नन फ्लावरिङमा पनि यिनीहरू के हुन् त, युनिसेलुलर हुन्। यिनीहरू के हुन् त, युनिसेलुलर प्लान्ट्स हुन्। र त्यसै गरी हामीहरूको मल्टिसेलुलर पनि हुन्छन्, नन फ्लावरिङमै मल्टिसेलुलर प्लान्ट्स पनि हुन्छन्। सो वाइल अदर युनिसेलुलर, म मल्टिसेलुलरको लागि अर्को पोइन्ट बनाउँछु, अभियसली बनाउन सक्छु हो कि होइन त। सो हामीलाई पोइन्ट्सहरू पनि तपाईँहरूले आफूले पनि थोरै सोच्नु पर्ने हुन्छ है। सो कसरी चाहिँ म्याक्सिमम पोइन्ट्सहरू बनाउन सकिन्छ, मार्क्स हेरेर त्यो अनुसारको पोइन्ट्स बनाउने। सो
हामीहरूको म्याक्सिमम अब तपाईँहरूलाई आउने भनेको चाहिँ 5 मार्क्सको लागि हुनसक्छ 5वटा पोइन्टभन्दा बढी सायदै लेख्नु नपरोस् र लेख्नु पर्यो भने पनि केही छैन। सो हामीहरूको अब यो दुईटा प्लान्ट्स मैले यहाँ नाम लेखेँ र यी बाहेक लगभग अरू भनेका हामीहरूका के छन् त सबै मल्टिसेलुलर प्लान्ट्सहरू छन्। सो हामीहरूको जस्तै मल्टिसेलुलर प्लान्ट्सहरूमा चाहिँ हामी लेख्न सक्छौँ मोस अनि त्यसपछि आएर फोन्स एसेक्ट्रा आर सम नन फ्लावरिङ त हुन् तर के हुन् त यिनीहरू नन फ्लावरिङ एन्ड मल्टिसेलुलर प्लान्ट्स भनेर भन्न सक्छौँ। नभए तपाईँहरूलाई यसै पोइन्टमा यो माथिको पोइन्टमा मर्ज गरेर लेख्न सक्नुहुन्छ। कसरी भने सो while other are multicellular, सो मल्टिसेलुलर लेख्ने अनि त्यसपछि यहाँ चाहिँ इक्जाम्पलहरू लेखिदिने सक्छ। स्पाइरोगेरा SPIROGYRA स्पाइरोगेरा अनि त्यसपछि गएर मोस फोन्स एसेक्ट्रा। सो यी भनेका आर सम कमन नन फ्लावरिङ प्लान्ट्स जसले फ्लावरलाई बियर गर्दैनन् त्यस्ता टाइपका केही प्लान्ट्सहरू भयो कि भएनन् त। सो हामीहरूको अहिलेसम्म हामीहरूले के पढ्यौँ त अहिलेसम्म हामीहरूले पढेको भनेको जस्ट नन फ्लावरिङ प्लान्ट्स क्रिप्टोगेम्सको बारेमा मात्र पढ्यौँ। सो अब नन फ्लावरिङ प्लान्ट्समा पनि हामीहरूको यो क्रिप्टोगेम्सले मात्र पुगेन। जब यो फर्स्टमा डिभाइड गरिएको थियो क्रिप्टोगेम्ससम्म त डिभाइड गरियो, नन फ्लावरिङ र फ्लावरिङ प्लान्ट्स भनेर दुईवटा टाइपमा त डिभाइड गरियो, तर नन फ्लावरिङ मात्र भनेर पनि पुगेन छ किनकि एकदमै डिफ्रेन्ट क्यारेक्टर भएका प्लान्ट्सहरू भेटिए। सो एकदमै डिफ्रेन्ट क्यारेक्टर भएका प्लान्ट्सहरू भेटिए भनेपछि अब यिनीहरूलाई यसरी एउटै क्याटेगोरीमा राखेर भएन। भनिसकेपछि यिनीहरूलाई फेरि क्रिप्टोगेम्सलाई चाहिँ 3 डिभिजन्स गराइएको छ। सो क्रिप्टोगेम्सको 3 डिभिजन गराइएको छ र त्यसपछि आएर फेनोरोगेम्स र त्यसपछि फेनोरोगेम्समा पनि तिनीहरूको फेरि डिभिजन गराइएको छ। सो हामीहरूले अब आजलाई भने यति नै गर्छौँ। सो यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँहरूले लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र आफूलाई लागेको कुरा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला।